एभ्रीवान, अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। हामी यो भर्खर यो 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 इन्क्लिनेसन छ नि त्यहाँबाट ओर्लिरहेका थियौँ। यहाँसम्म आइपुग्दाखेरि सबैजना लड्यौँ, हामी एकअर्कामाथि लड्यौँ, सबैजनाको सुट पिसेसहरू एकमा अर्कामाथि लड्यो र यो चाहिँ स्पेस छ नि। दिस इज द वर्स्ट डिजाइन प्लेस इन्टरनेसनल एयरपोर्ट भन्छौँ, तर दिस इज सच अ सेम। आई वन्ट टु रेकर्ड दिस अन द भिडियो, किनभने यो इन्जिनियरिङ एकदमै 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 गलत छ। अहिले भर्खरै हामी यहाँ सबैजना झन्डै खिचेर मर्न लागेको यो स्पेसमा एटलिस्ट 20 हामी ग्यादर्ड अप भएका थियौँ र सबैजनाको सुटकेस र यो ट्रलिजहरू चाहिँ एकअर्कामाथि थिचेको थियो। आइ एम सेकिङ राइट नाउ, म अहिले थर थर कामिरहेको छु होइन, रेस्पोन्सिबल कोही पनि छैन। दिस इज सच अ सेम। इन्टरनेसनल एयरपोर्टले झन्डै हामी मर्न लागेको थियो यो इन्क्लिनेसन, यो अराइभलबाट निस्किँदाखेरि यो जुन चाहिँ त्यहाँनिर चाहिँ लिफ्ट छ एकदम क्राउडेड, ओभर क्राउडेड, तिनवटा मात्रै लिफ्ट रहेछ, बट देयर वर लाइक 100 पिपल। अनि पछि हामी यहाँबाट आउँदाखेरि चाहिँ यहाँनिर अड्किएर एकअर्कामाथि खप्टिएर खुट्टा झन्डै भाँचेको थियो, कसैको जुत्ता छैन, सानो बच्चा खिचेर झन्डै मर्न लाग्थ्यो। ओ माई गड, दिस इज द वर्स्ट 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 डिजाइनिङ। र आजसम्म यो जवाबदेखि किन भएन, एकदमै नराम्रो, यो देश करप्टेड, यो इन्टरनेसनल एयरपोर्ट करप्टेड, एकदमै नराम्रो, झन्डै हाम्रो ज्यानै जान लागेको थियो, के हो यस्तो? तर अहिले कोही पनि छैन। यो भाइले अझ मलाई दोष दिनुभयो, भाइ तपाईँले भर्खर मलाई भन्नुभएको हो, म मेरै दोष हो अरे, म यहाँबाट किन आएको, नजाऊ भन्दै थियो अरे, कसैले पनि रोकेको थिएन हामीलाई, चिच्याउनु पऱ्यो यहाँ एलिभेटर रोक्नुहोस् भनेर। एकदमै डेन्जरस एलिभेटर हो यो, के हो भाइ यो इन्क्लिनेसन कसले बनाएको? यत्रो ठुलो ठुलो ट्रली लिएर हामी आउँछौँ यहाँ, के हो यस्तो? एकदमै नराम्रो यो डिजाइनिङ कसले गरेको हो? झन्डै ज्यान लिन लागेको थियो हाम्रो, अझ मलाई नै पढाउँछु ल, यो के हो? अहिले गएर राति यतिखेर अराइभल भएपछि म गएर कम्प्लेन गर्नुपर्ने? यो त फर्स्ट टाइम त पक्कै होइन होला नि, झन्डै मेरो बच्चा खिचेर मर्न लायो। यस्तो नराम्रो एयरपोर्ट कसले डिजाइन गरेको यो? दिस इज सो ब्याड, दिस इज सो करप्टेड। कोही पनि बोल्दैन यो ठाउँमा, कोही पनि बोल्दैन, इट्स जस्ट मी। झन्डै खुट्टा भाँचे थियो हाम्रो, यहाँनिर किचेर झन्डै मर्न लागेको थियो। आई होप दे लिक द्याट भिडियो। अहिले 12:05 चाहिँ यो इभेन्ट भएको हो। लुना आयो ओके, हेर त कसले डिजाइन गरेको यस्तो? झन्डै यहाँ यहाँ ग्यादर अप भएर हामी किचेर मर्न लागेको थियो। दिस इज नट अ जोक, दिस इज अ इन्टरनेसनल एयरपोर्ट, बट नोबडी स्पिक्स अप। सबैजना आनन्दले घर गयो के? आइ एम द ओन्ली वान स्क्रीमिङ। डर लागिरहेको छ, झन्डै मर्न लाग्छ हामी। उषा रजकले चाहिँ के भन्नु भएको छ भन्दाखेरि, जुन बाहिरबाट आउँदाखेरि चाहिँ 3 लिफ्ट मात्र युज हुन्छ होइन, एकदमै सयौँ सङ्ख्यामा यात्रुहरू आउँछन्, एकदम खोचाएको हुन्छ यो टाइममा। अनि अरू के भन्नु भएको छ भने लिफ्टको डिजाइन चाहिँ रङ छ भन्नुभएको छ, यसको विषयमा के भन्नुहोस् न? अब यो डिजाइन अलिकति स्ल्यान्ट चाहिँ हो, अलिकति त्यसको इन्क्लिनेसन स्लोप चाहिँ अलिकति बढी नै जस्तो लाग्छ मलाई पनि। र अर्को हाम्रो विदेशमा जस्तो चाहिँ त्यहाँ ट्रली लाने बित्तिकै ट्रलीलाई लक गर्ने सिस्टम हुन्छ कि, त्यहाँ त्यो चाहिँ ट्रली चाहिँ हामीले त्यो ट्राभलेटरमा ठ्याक्क पुग्ने बित्तिकै आफै लक हुन्छ क्या, जहाँ कि त्यो मुभ हुँदैन, हिँड्दाखेरि ट्रली चाहिँ स्टिल तरिकाले बस्छ कि। त्यो किसिमको प्रविधि उहाँहरूले जडान गर्नु भएन होइन, त्यसले गर्दाखेरि त्यो त्यसमा पनि भन्नुभयो भने डिजाइनमा पनि अलिकति स्लोपी डिजाइन र अलिकति ट्रलीहरूलाई लक हुने क्या, अनि भरे निस्किने बेलामा अनि अन लक खोल्ने अनलक गर्ने खालको चाहिँ सिस्टम भएको भए त्यो इस्यु आउने थिएन। अलिकति स्ट्रक्चरल पनि प्रब्लम चाहिँ हो, त्यसलाई हामीले रियलाइज गरेका छौँ। अब यो धेरै अगाडि बनाएको कुरो पऱ्यो होइन, बनाउनु त डिजाइन त अगाडि गरेको कुरो पऱ्यो, डिजाइनमा समस्या छ अलिकति हो, त्यो डिजाइनमा समस्या भएकोले यसलाई हामीले चाहिँ अब के गर्ने भन्दाखेरि ट्रली त्यहाँबाट नलाने, ट्रली भएकोहरूलाई यता लाने र एउटा ब्याग अथवा ह्यान्ड क्यारी भएकोहरूबाट त्यहाँबाट जाने, अथवा एस्केलेटरबाट जाने, अथवा स्टेयर केसबाट जाने, जस्तो जताबाट जाँदा चाहिँ सजिलो हुन्छ त्यो तरिकाले हामीले व्यवस्था पनि त्यसरी गर्न गइरहेको छौँ। र लिफ्ट चाहिँ एउटा तपाईँले भन्नुभयो, अब यात्रुहरूको सङ्ख्या भर्दै आउँदाखेरि चाहिँ समस्या छ, तर के छ भन्दाखेरि अब तपाईँको ब्यागेज क्लेम गर्दाखेरि एकैचोटि त सबै आउँदैन नि,
ब्यागेज क्लेम पछाडि भन्सार क्लियर भएर आउँदाखेरि अलिकति च्यानलाइज नै हुन्छ मान्छेहरू, तर पनि वाइड बडी आउँदा अथवा दुई तिन चारवटा जहाजहरू एउटै समयमा ल्यान्ड गर्दा अलिकति प्यासेन्जर फ्लो बढेको अवस्था छ। त्यसमा केही बेर चाहिँ वेट गर्नुपर्छ अहिलेलाई, नयाँ अब लिफ्ट नथपिङ जेलसम्मलाई हामीले नयाँ लिफ्ट चाहिँ पर्याप्त क्यापेसिटीको ठुलो क्यापेसिटीको लिफ्टहरू हामी चाहिँ राख्न लगाउने पक्षमा छौँ। अब त्यो नभइन्जेललाई अलिकति लिफ्टमा क्युमा लगाइदिनुपर्छ, त्यो चाहिँ असहजता केही समयको लागि हुन्छ र त्यही समय 5-10 मिनट चाहिँ त्यसमा लाइनमा लाग्नुपर्ने अवस्था हुनसक्छ। सर, मेन कुरा चाहिँ जुन बाहिरबाट आउनुहुन्छ नि नेपालमा, त्यो टुरिस्टहरूको लागि चाहिँ कतिपय कुराहरू नौलो हुनसक्छ होइन, अनि उहाँहरूको लागि चाहिँ एउटा जानकारी दिने हिसाबले एउटा नोटिसहरू अनि कसरी चाहिँ त्यहाँ यताबाट जानुहोस् यसरी जानुहोस् गाइड गर्ने व्यक्तिहरू चाहिँ त्यहाँ किन राख्दैन? त्यहाँ छ नि त सेक्युरिटी गार्डहरू हुनुहुन्छ त्यहाँ ड्युटीमा हर वखत चाहिँ होइन, हजुर त्यो टाइममा चाहिँ कोही पनि थिएन गाइड गर्नको लागि, र हामीलाई त्यो प्रब्लम हुँदाखेरि पनि धेरै समयपछि ठाउँमा आउनुभयो भनेर कुरा उहाँले त्यो भन्नुभएको छ। तर त्यहाँ छेउमा भएको गाडीले के पनि भनेको छ भने अघि मैले तपाईँलाई भनेको हो नि यो काडो नआउनु, तपाईँले किन आउनुभयो भनेर भनेको पनि छ, तपाईँले त्यति पनि याद गरिदिनु भयो होला सायद होइन। र प्रत्येक गाडहरूले चाहिँ प्रत्येक यात्रीहरूलाई भन्नुहुन्छ क्या त्यो कुरा चाहिँ हामीले भनेको छौँ स्ट्रिक्टली हेरेर चाहिँ यो तपाईँ यहाँबाट ट्रली लानु नदिनुहोस् तर जबरजस्ती गर्नुभयो भने चाहिँ तपाईँ प्रिकसन दिएर तपाईँले अप्ठ्यारो पऱ्यो भने तपाईँले आफैले पनि सहयोग गर्नुहोस् होइन। अब जस्तो कहिले काहीँ अलिकति वृद्धहरू सिनियर सिटिजनहरू आउनुहुन्छ, अलिकति कोही बिरामी पनि होला अथवा कोही होला त्यस्तो बेला तपाईँले सहयोग पनि गर्नुहोस् भनेको छ, त्यसैले उहाँहरूले सहयोग पनि गर्नुहुन्छ कि त्यो चाहिँ छ। हजुर सर, त्यहाँ जम्मा 3 लिफ्ट छ एकदम कोचाकोच भएको भनेर कुरा आइरहेको छ, अब बाँकी लिफ्टहरू जुन चाहिँ सबै यात्रुहरूलाई सहज तरिकाले झार्नको लागि चाहिँ युज गर्नको लागि चाहिँ बाँकी लिफ्ट चाहिँ कहिले भन्छ? अब यो अलिकति टाइम लिन सक्छ किनभने नयाँ लिफ्ट बनाउने कुरा आजको भोलि हुँदैन, यसलाई होइन अब केही समय लाग्छ तर हामी त्यो दिशातिरको जान्छौँ अब किन त्यसको विकल्प अब देखिँदैन।